नमस्कार। तर्क र तथ्यसहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.com को प्रस्तुति कार्यक्रम बहसमा हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता सूर्यनारायण विक। हामी जनताको चासो र गुनासोका विषयहरूलाई मुख्य प्राथमिकताको विषय बनाएर सम्बन्धित व्यक्तिसँग बहस गर्दै आइराखेका छौँ। हजुर पक्कै पनि बहस मार्फत हामी समस्याहरूको समाधानका निर्क्युल निकाल्ने प्रयत्न पनि गर्छौँ। आज पनि हामी यस्तै एउटा विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। खास गरी सामाजिक क्रियाकलापहरूमा अत्यन्तै अग्रसरताका साथ आफ्नो जिम्मेवारीहरू निर्वाह गरिँदै आएको विश्वमै सबैभन्दा बढी सदस्य आबद्ध भएको अन्तर्राष्ट्रिय सामाजिक संस्था लायन्सको बारेमा आज हामी कुराकानी गर्नेछौँ। खास गरी लायन्स के हो अनि यो लायन्सका काम, कर्तव्य, अधिकार, त्यसपछि यसले गर्दै आएका क्रियाकलापहरू आजको हाम्रो बहसको विषय छन्। र बहसका लागि यति बेला हामीसँग हुनुहुन्छ विगत 3.5 दशकभन्दा पनि लामो समयदेखि यही लायन्समै आफ्नो जीवन व्यतीत गर्दै आउनुभएका अहिले लायन्स क्लब इन्टरनेसनलका डिस्ट्रिक्ट चिफ एक्जिक्युटिभ हुनुहुन्छ हामीसँग डीएन अग्रवालज्यू। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद धेरै धेरै। सुरुवात गरौँ। यो संस्थाहरूमा आबद्ध हुन खासै मान्छेहरूमा त्यति धेरै चासो अलिकति नभएको पाइन्छ। खास गरी पढ्नुपर्छ, लोकसेवाको तयारी गर्नुपर्छ भन्ने एउटा जुन जनमानसमा एउटा इच्छा हुन्छ, त्यो हुन्छ। त्यसको बावजुद तपाईँले चाहिँ आजभन्दा झन्डै 3.5 दशकभन्दा पनि लामो समय यसैमा व्यतीत गर्दै आउनुभएको छ। त्यति बेलाको समयमा पनि हामी चाहिँ यो संस्थाहरूमा आबद्ध हुनुपर्छ है, हामी सामाजिक कामहरूमा सक्रिय हुनुपर्छ है भन्ने किसिमको सोचको विकास कसरी भयो? म अलिकति लायन्स क्लब्स इन्टरनेसनलको सानोमा कुरा राख्न चाहन्छु। हजुर प्लिज। यो लायन्स क्लब इन्टरनेसनल आजभन्दा 105 वर्ष अगाडि 1917 सालमा 7 जुनका दिन युएसए को शिकागो भन्ने ठाउँमा मेल्भिन जोन्सले स्थापना गर्नुभएको थियो। उहाँ एउटा इन्स्योरेन्स कम्पनीको एजेन्टको रूपमा काम गरिराख्नु भएको थियो। त्यति बेला फर्स्ट वर्ल्ड वार भइसकेको थियो र त्यो बेला चाहिँ यति आधुनिक साधनहरू थिएन। आर्मीहरू धेरै दुःख पाइराख्नु भएको थियो। उनीहरूलाई केही सेवा गर्ने, उनीहरूलाई ट्रिटमेन्ट गर्नको लागि हाम्रा मेल्भिन जोन्सज्यूले त्यो बेला परिकल्पना गर्नुभयो कि हामी 20 जना मिलेर केही हदसम्म उहाँहरूको हामी उपकार गरौँ, केही सेवा गरौँ, केही पीडा उहाँहरूको कम गरौँ भन्ने उद्देश्यले उहाँले स्थापना गर्नुभएको थियो। आजभन्दा 105 वर्ष अगाडि 1917 सालमा भन्दाखेरि आज उहाँले स्थापना र उहाँ एउटा कुराहरू म जोडिदिन्छु, उहाँ कहिले पनि लायन्स क्लबको अध्यक्ष चाहिँ हुनु भएन। त्यति उहाँमा गुण थियो र त्यति भिजन राखेर उहाँले गर्नुभएको क्लब आज विश्वमा 210 देशहरूमा फैलिएको यो संस्था हो र 14 लाख भन्दा बढी सदस्यहरू आबद्ध भएको विश्वको सबभन्दा ठुलो सामाजिक संस्था हो। त्यस स्थापना कालदेखि आजसम्म आइपुग्दाखेरि यसले विश्वका हरेक ठाउँमा, खास गरेर गरिब देशहरूमा जस्तो हाम्रो नेपाल भयो, बङ्गलादेश भए, अफ्रिकाका साना कन्ट्रिजहरू भए, सोमालिया, इथियोपिया, भारत भए, पाकिस्तान भए, त्यस्ता देशहरूमा विभिन्न सेवाका कार्यक्रमहरू गर्दै आएका छन्। म नेपालमा चाहिँ लायन्स क्लब आएको 51 वर्ष भइसकेको छ। 1971 र 72 नेपालमा सबभन्दा पहिला लायन्स क्लब अफ विराटनगरको नाउँले पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाज्यूको अध्यक्षतामा सबभन्दा पहिला एउटा क्लब विराटनगरमा खोलेको थियो। त्यसपछि काठमाडौँमा एउटा क्लब खोल्यो र थर्ड क्लब चाहिँ लायन्स क्लब अफ वीरगन्ज 1973 सालमा वीरगन्जमा खोलेको तेस्रो ठुलो क्लब यहाँ थियो। त्यसका हाम्रा चार्टर्ड प्रेसिडेन्ट चाहिँ लायन हरिप्रसाद गिरी, हीरा प्रसाद गिरीजी, दुवै नामले हामी उहाँले चिन्ने गरेका छौँ। धेरै सम्मानित व्यक्ति हुनुहुन्थ्यो। राणा शासनमा बडा हाकिम समेत उहाँ भइसक्नु भएको थियो। उहाँको चार्टर्ड प्रेसिडेन्टको सिपमा लायन्स क्लब अफ वीरगन्ज स्थापना भएदेखि विभिन्न यहाँ हाम्रा वीरगन्जका वरिष्ठ समाजसेवीहरू, उद्योगपतिहरू, व्यापारीहरू, हाम्रा वनेन्द्र विक्रम साहेबज्यू, राजा साहब पशुपति विक्रम शाहज्यू तथा हाम्रा बजारका बाबुलाल चचानज्यू, हीरालाल केडेज्यू एवं डाक्टर साहबहरू, डाक्टर राधाकृष्ण कोइरालाज्यू, म पुरानो नाम लिन चाहन्छु यहाँ, त सबैजना आबद्ध भएर उहाँहरूले लायन्स क्लब खोल्नु भएको थियो र विभिन्न समाजमा सेवाका कामहरू गर्दै आएका छन्। सेवा भन्नाले के छ भने लायन्स क्लबको मेन उद्देश्य वी सर्भ, एउटा स्लोगन छ वी सर्भ। त्यसै अन्तर्गत हामीहरू काम गर्छौँ। आफूभन्दा कम भाग्यमानी मानिस भगवानले तपाईँलाई दिएको छ भने त्यसै पैसाबाट केही पैसा र समय निकालेर हामी गरिब र दीन दुखीहरूको सेवा गर्न पायो भने हामीलाई आत्मसन्तोष हुन्छ। लायन्स क्लबमा लागेपछि पाउने केही पनि होइन, दिने नै हो। समय पनि दिनुपर्छ, हामीले सेवाका कामहरू गर्नुपर्छ र आर्थिक सहयोग पनि हामीले दिनुपर्नेछ। भन्दाखेरि
वीरगञ्जमा स्थित नारायणी अस्पतालमा सुरुदेखि नै लायन्स क्लबले धेरै सेवाका कार्यक्रमहरू गर्दै आएको छ। एकछिनमा यो विषयमा फेरि प्रवेश गरौँला। अझै पनि म तपाईले यहाँले यो विश्वको इतिहास त्यसपछि नेपालमा लायन्सको इतिहासको बारेमा पनि एकदमै प्रश्नसँग पारिदिसक्नु भएको छ। यसले गर्दाखेरि धेरैलाई जानकारी भयो होला भन्ने मैले विश्वास पनि लिएको छु। अब कुरा गरौँ तपाईको चाहिँ आबद्धता, तपाईँ चाहिँ कसरी आबद्ध हुनुभयो? कोही तपाईको प्रेरणाको स्रोतको हुनुहुन्थ्यो त्यति बेलाको? लायन्स क्लबको सदस्यता लिनको लागि कसैले एप्लिकेसन दिएर मलाई सदस्य दिनुहोस् भनेर पाइँदैन। यसमा लायन्स क्लबको एउटा सदस्य भइसकेको व्यक्तिले तपाईँलाई रिक्वेस्ट गर्छ कि तपाईँ यसरी यो सामाजिक संस्था छ, सेवा गर्नुपर्छ, फाइनेन्सियली अलिकति स्ट्रङ हुनुपर्छ, तपाईँ आबद्ध हुनुहोस् र उहाँको सदस्यताको लागि बोर्डमा छलफल भएर मात्रै सदस्यता दिइन्छ। त्यो बेला मेरा साथी हुनुहुन्थ्यो यहाँका चप्पल फ्याक्ट्रीमा घनश्याम बाहितीजी, उहाँले मलाई रिक्वेस्ट गरेर भन्नुभयो कि तपाईँ लायन्स क्लब जोइन गर्नुहोस्। त्यसपछि म लायन्स क्लबमा आबद्ध भएको। पक्कै पनि यहाँ सुरुमा साधारण सदस्यको रूपमा आबद्ध हुनुभयो हैन? त्यसपछि अहिले चाहिँ डिस्ट्रिक्ट चिफ एक्जिक्युटिभ हुनुहुन्छ। हजुर। अहिले फेरि आगामी निर्वाचनमा चाहिँ यसमा फेरि तपाईँ के अरे प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरको पनि उम्मेदवारी पनि हुनुहुन्छ। त्यसको विषयमा फेरि पनि अहिले प्रवेश गरौँला। त्यसपछि तपाईँले जिल्ला साधारण सदस्यको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहँदाखेरिको त्यो पललाई अहिलेसँग तुलना गर्दाखेरि के भिन्नता पाउनुहुन्छ यहाँले? साधारण सदस्यबाट पछि त्यसमा एउटा सिस्टम छ हामीहरूको, थर्ड भाइस प्रेसिडेन्ट, सेकेन्ड भाइस प्रेसिडेन्ट हुँदै म लायन्स क्लब वीरगञ्जमा नै सबभन्दा पुरानो क्लब लायन्स क्लब वीरगञ्जमा म प्रेसिडेन्ट समेत भइसकेको व्यक्ति हुँ। त्यसपछि डिस्ट्रिक्टको हाम्रो अनेक पोस्टहरू हुन्छ, जोन चेयरपर्सन, रिजन चेयरपर्सन, डिस्ट्रिक्ट एडभाइजरहरू सबै पोस्ट खाइसकेपछि हाम्रा पूर्व डिस्ट्रिक्ट गभर्नर स्वर्गीय लायन सिएल सराउगी, चिरञ्जीव बाबु सराउगीजी जब डिस्ट्रिक्ट गभर्नर हुनुभयो 2001 सालमा, त्यसपछि हामीले एउटा नयाँ क्लब खोल्यौँ लायन्स क्लब अफ वीरगञ्ज मिलेनियम एमजेएफको नाममा। त्यसमा म ट्रान्सफर लिएँ। त्यसका चार्टर हाम्रा अध्यक्ष हुनुहुन्थ्यो पशुपति विक्रम शाह, म एज अ चार्टर्ड सेक्रेटरीको रूपमा लायन्स क्लब अफ वीरगञ्ज मिलेनियम एमजेएफमा आबद्ध भएँ। त्यसपछि अहिले लायन्स क्लब वीरगञ्ज मिलेनियम एमजेएफमा विभिन्न पोस्टहरूमा काम गर्दै म आइराखेको छु। प्रेसिडेन्ट पनि भएँ, अगेन सबै हाम्रा प्रोटोकलका पोस्टहरू म लिइसकेको छु। मैले 100% प्रेसिडेन्ट अवार्ड पाइसकेको व्यक्ति, 100% हाम्रो डिस्ट्रिक्ट गभर्नरको मेडल्स अवार्डहरू धेरै पटक पाइसकेको छु, इन्टरनेसनल प्रेसिडेन्टको अवार्डहरू पाइसकेको छु। र यस सेवाका कामहरू गर्दाखेरि हामीले वीरगञ्जमा धेरै सेवाका कामहरू गरेका छन्। पहिला त हामीले आँखाको अपरेसन, साइट फर्स्टको अपरेसन, मोतियाबिन्दुको अपरेसन हरेक वर्ष हामीहरूले कमसेकम 400-500 जनाको विभिन्न गाउँहरूमा गएर 12 पर्सा जिल्लाको गाउँहरूमा गएर त्यही गाउँमा गएर हामी उनीहरूको स्क्रिनिङ गर्छौँ। बुढापाका, आमा, दिदी, बहिनीहरूको, बुवाहरूको के कस्तो मोतियाबिन्दुको अपरेसन गर्नुपर्ने छ। र त्यसपछि पहिला चाहिँ धर्मशालामा ल्याएर अपरेसन गरिन्थ्यो भने पछि चाहिँ केडी आई हस्पिटलमा उहाँहरूले ल्याउने व्यवस्था गरेर उच्च स्तरको लेन्स लगाएर उहाँहरूको निशुल्क अपरेसन हामीले गर्ने गरेका छौँ। र अहिले पनि हाम्रो लायन्स क्लबको एउटा ब्रान्डिङ के छ भने गाउँघरमा वेट गरिराखेका हुन्छन् लायन्सका साथीहरू, कहिले आउँछन्, लायन्सको क्याम्प कहिले लाग्छ, हामीहरू आँखाको अपरेसन गराउँ। ल जसले आँखाको अपरेसन गराएर उसले ज्योति पाउँछ, उसले हेर्छ, विश्व हेर्न सक्छ अनि ऊ यति खुसी हुन्छ, यति आशीर्वाद दिइराखेको हुन्छ, हामी एक पैसा लिँदैनौँ। त्यो अपरेसनको कामहरू अहिले पनि हाम्रो कन्टिन्यू छ। ब्लड डोनेसनको हाम्रो काम निरन्तर छ। नेपाल रेड क्रस सोसाइटी अहिले एउटा मात्रै यो ब्लड ब्याङ्क, उसैको डाटा अनुसार नेपालभरिमा सबभन्दा बढी ब्लड डोनेसन गर्ने लायन्स मेम्बरहरू नै हुनुहुन्छ। त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। तत्पश्चात हाम्रो लायन्स क्लबको आफ्नो ब्लड ब्याङ्क पनि आइराखेको छ त्रिभुवन युनिभर्सिटीको साथमा। किर्तिपुरको चौभार भन्ने ठाउँमा जहाँ युनिभर्सिटी छ, टियु लायन्स ब्लड ट्रान्सफ्युजन एन्ड रिसर्च सेन्टरको नाउँबाट हाम्रो आइराखेको छ। करिब 17-18 करोडको लागतमा यो रिसर्च सेन्टर र लायन्सको हाम्रो यो टियु ब्लड ब्याङ्क स्थापना भइसकेको छ। बहुत चाँडै अलिकति गभर्मेन्टका फर्मालिटिजहरू छन्, ती पुरा भइसकेका छन्। 6 महिना 7 महिना त्यो आफ्नै ब्लड ब्याङ्क पनि स्थापना हुन्छ। त्यसले गर्दा के छ भने आवश्यक पर्ने जोसको बिरामीलाई पनि ब्लडको अब कमी हुँदैन। रेड क्रसले पनि त्यतिकै उपलब्ध गराउँछ भने लायन्सका हाम्रो आफ्नो ब्लड ब्याङ्कको चाहिँ हामी पनि त्यो ब्लडहरू उपलब्ध गराउन सक्छौँ। यो चाहिँ जीवन एकदम लाइफ सेभिङ नै हो। एक प्रकारले ब्लड कसैलाई आवश्यक छ भने त्यो हामी निरन्तर रूपले दिन्छौँ। विभिन्न इन्भाइरोमेन्टका कामहरू हामी गर्ने गरेका छौँ। खास गरेर हङ्गर प्रोजेक्ट अन्तर्गत जसले खाना पाइराखेको छैन, हामी खानाको हुन त 100% हामीले गरेका छैनौँ भन्दैनौँ हामीहरू, तर केही हदसम्म हामीले पनि त्यसमा सहयोग गरेका छौँ। म 2 वर्षदेखि यता हामी जुन कोभिड जुन वर्ल्ड वाइड पेन्डेमिक सिचुएसनमा छौँ, हामीहरू सरकारको उपस्थिति हुनुभन्दा पहिला
लायन्स मेम्बरहरू हामी पुगिहाल्थ्यौँ। हामीले अक्सिजन ब्याङ्क सञ्चालन गऱ्यौँ। हामीहरूले जसले काम रोजगारहरू नभएको बेलामा उनीहरूको बिहान बेलुकाको छाक टार्नको लागि हामीहरू खानाका प्याकेटहरू बनाएर घरसम्म उनीहरूको पुग्यौँ, आफ्नो ज्यानको पर्वाह नगरेर। किनभने यस्तो स्थिति थियो त्यो बेला, कोभिड कसैलाई पनि लाग्न सक्छ। घरका सदस्यहरूले भन्नुहुन्थ्यो नजानुहोस् न, त्यसका बावजुद पनि हामीहरू आफ्नो प्रिकसन लिएर कि ल ठिक छ उनीहरूको त सेवा गर्नु पर्यो, हामीहरूले गरेका छौँ। हामी वीरगन्जमा गरेका छौँ, कलैयामा गरेका छौँ, हेटौडामा हाम्रो भएको छ। जहाँ जहाँ लायन्स क्लब छ त्यहाँ पनि सरकारको उपस्थितिभन्दा लायन्सहरू पुगेको म जानकारी गराउन चाहन्छु। यसै सन्दर्भमा एउटा सानो म जोडेँ। अस्ति करिब 3-4 वर्ष अगाडि जुन आँधी तुफान आएको थियो, खास गरेर बारा जिल्लामा कलैयाको बाटोमा, म एक्ज्याक्ट गाउँको नाम याद मलाई भएन, त्यहाँ पनि तुरन्त हामीहरू गएर उनीहरूको चाहिँ टेन्टको, तिरपालको, खानेपिनेको व्यवस्थाहरू सबभन्दा पहिला लायन्स क्लबले नै गराएको म जानकारी गराउन चाहन्छु। हाम्रा केडिया आई हस्पिटलमा लायन्सको धेरै हामी सहयोग गरेका छौँ। सबभन्दा पुरानो प्रोजेक्ट हाम्रो वीरगन्जमा राधादेवी मेमोरियल लाइनेस स्कुलको नाउँमा हाम्रो स्कुल आदर्शनगरमा सञ्चालन भइराखेको छ। सौरा गाविस एउटा पर्छ हाम्रो ड्राइपोर्ट जाने बाटोमा अलिकति अझ अगाडि। त्यहाँ हाम्रो एकजना पाण्डेजी त्यहाँको हुनुहुन्थ्यो, बेचारा एकदम ह्यान्डिक्याप्ड हुनुहुन्थ्यो। उहाँले 2 कट्ठा जग्गा लायन्स क्लबलाई दिनुभएको थियो र उहाँको नाउँबाट लायन्स सौरा स्कुल अहिले पनि सञ्चालन भइराखेको छ। यी सब कुराहरू मैले खालि राखेको मात्रै हो, तर विभिन्न योभन्दा बढी पनि हामी गन्न थाल्यौँ भने धेरै हुन्छ। त मोटामोटी यस हिसाबले हामीहरू पर्मानेन्ट प्रोजेक्टको हिसाबले पनि काम गरिराखेका छौँ र डे टु डे कार्यक्रमहरू जस्तो वृक्षारोपण भयो, छात्रवृत्ति दिने कामहरू भयो। योभन्दा पहिला हामी 2001 सालमा शिवा हस्पिटलमा कार्डियक सेन्टर हामी सञ्चालन गरेका थियौँ। 11 वर्षसम्ममा हाम्रो आइसियू र सिसियू यति राम्रो तरिकाले सञ्चालन भइराखेको थियो र त्यसमा चाहिँ जाने धेरै हामीले ज्यान जोगाउनमा पनि सहयोग गरेका थियौँ। तर दुर्भाग्यवश डाक्टर मधु डाक्टर साहबको स्वर्गीय भएपछि त्यो हाम्रो अनि शशि डाक्टर साहब काठमाडौँ ट्रान्सफर भएपछि त्यो हामीले बन्द गर्नु परेको थियो। त्यो हाम्रो 30 लाख रुपियाँको लागतमा बिना कसैको सहयोगबाट, हाम्रो बजारकै सहयोगबाट हामीले त्यति ठुलो आइसियू र सिसियू हामीले सञ्चालन गरेका थियौँ। अहिले पनि हाम्रो नारायणी हस्पिटलमा धेरै किसिमका हामीहरूले सहयोगको कार्यक्रमहरू निरन्तर रूपले लिइराखेका छौँ। मानव सेवा आश्रममा हामीले सेवाका कामहरू गरिराखेका छौँ। आमाको माया छात्रावास भन्ने ठाउँ छ, त्यहाँ पनि हामीले सामानहरू डोनेसन दिने, खाना खुवाउने कामहरू गरिराखेका छौँ। यहाँ वीरगन्जमा कारागार छन्, कारागारमा त हुन त कैदीहरू हुन्छन्, त्यही पनि अब उनीहरूको कुनै दोष गल्ती होला त्यो सरकारको काम हो। मानवताको हिसाबले हामी उहाँहरूलाई जाडोमा कम्बल दिने, तीजको बेलामा उहाँहरूलाई दर खुवाउने, लेडिज कैदी महिलाहरूलाई विभिन्न किसिमका आवश्यकताका सौन्दर्यकरणका सामानहरू दिने, हेयर कटहरू गराइदिने, जुन सरकारको ध्यान पुगेको छैन त्यस्ता त्यस्ता हामीहरू सेवाका कामहरू गरिरहेका छौँ। यहाँहरूले गर्नुभएका कामहरूको बारेमा हामी आफैले पनि सञ्चार माध्यमहरूमा समाचारहरू लेखिराखेका छौँ। त्यसले गर्दाखेरि हामी एकदमै अवगत नै छौँ र सम्पूर्ण दर्शकवृन्द र जनताहरू पनि अवगत हुनुहुन्छ भन्ने म ढुक्क छु। पक्कै पनि यहाँहरूले जुन हिसाबमा सामाजिक क्षेत्रहरूमा आफ्नो योगदानहरू दिँदै आउनु भएको छ, त्यसमा चाहिँ प्रायःको एउटा के गुनासो हुन्छ भन्दाखेरि जस्तै यहाँले भन्नुभयो हामी सिर्फ लिन्छौँ मात्रै, हामी दिन्छौँ मात्रै, केही पनि लिँदैनौँ भनेर होइन। त्यसमा चाहिँ कतिपयको आशंका हुन्छ कि फन्ड चाहिँ कसरी आउँछ, फन्ड मेम्बरसिप कसरी हुन्छ भन्ने एउटा आशंका हुन्छ। त्यो आशंकालाई, त्यो जिज्ञासालाई अलिकति मेटाइदिनुहोस् न यहाँले। धन्यवाद, बहुत राम्रो सान्दर्भिक प्रश्न राख्नुभयो। यो फन्डहरू हामी आपसमै पहिला भर्सक मेम्बरहरूबाटै उठाउँछौँ, त्यसपछि बजारमा पनि जो दाताहरू हुन्छन्, जस्तो अहिले त CSR कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी अन्तर्गत हामी कर्पोरेट सङ्घ संस्थाहरूबाट जस्तो ब्याङ्कहरू हुनुभयो, इन्सुरेन्स कम्पनीहरू हुनुभयो, ठुल्ठुला अर्गनाइजेसनहरू भए, हाम्रो जगदम्बा ग्रुप भए, डाबर ग्रुपहरू हुनुभयो, त्यस्ता ग्रुपहरूबाट पनि हामी केही सहयोग लिन्छौँ। त्यस्ता सहयोगहरूबाट हामी पैसा उठाएर सेवाका कार्यहरू गरिराखेका छौँ र लायन्स क्लब इन्टरनेसनलबाट पनि हामीलाई सहयोग प्राप्त भइराखेको छ। अहिले भर्खर यहाँ श्रीपुर स्कुल एउटा छ, नेपाल सरकारको स्कुल हो, गरिब स्कुल छ, त्यहाँ 1.5 करोडको लागतमा त्यो पैसा चाहिँ हाम्रो इन्टरनेसनलबाट आइराखेको छ। त्यहाँ बच्चाहरूको लागि ठुलो हल बनाउँदैछौँ, किचन बन्दैछ, किनभने ताकि उनीहरूले भित्र त्यो हलको पनि धेरै प्रोग्रामहरू गर्नको फाइदा उठाउन सकुन्। किचन भन्दाखेरि राम्रो क्वालिटीको उनीहरूले फुड पाउन्, हाइजेनिक वेमा बस्ने व्यवस्था होस्, त्यो प्रोजेक्ट पनि हाम्रो 1.5 करोडको लागतमा आइराखेको छ। र हाम्रो अहिले महानगरपालिका, वीरगन्ज महानगरपालिकासँग एउटा कुरा भइराखेको छ, जुन माइराम पोखरीमा महालक्ष्मी फाइनेन्सको पछाडिपट्टि तपाईँको
पार्क अहिले बनेको छ त्यसमा पनि हामी लायन्स पार्क भन्ने हिसाबले मेन्टेनेन्सको हिसाबले हाम्रो पुरा चलिराखेको छ महानगरपालिकाबाट। त्यसमा हामीले डायबेटिक ओपन जिमको अवधारणा ल्याएका छौँ। त्यसमा बच्चाहरूलाई हामी निःशुल्क गर्छौँ, केही पनि फिस लाग्दैन र त्यसलाई मेन्टेन गरेर उच्च स्तरको, ताकि त्यहाँ मान्छेहरू जाउन्, आफ्नो एक्सर्साइजहरू गरून्। पार्कको पनि पुरा व्यवस्था हुन्छ, जिमहरूको पनि पुरा व्यवस्था हुन्छ। बजारमा भएको हुनाले लायन्सको हिसाबले हामी नगरपालिकासँग सहकार्य गर्दै हाम्रो लगानी पनि त्यहाँ लाग्छ। त्यो एउटा प्रोजेक्ट पनि हामी लिनका लागि तयार भएका छौँ। अब कुरा गरौँ, जस्तै यहाँको आफ्नो छुट्टै व्यवसायहरू पनि सञ्चालन गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि यो सामाजिक कामहरूमा समयको व्यवस्थापन कसरी गर्नुहुन्छ? धन्यवाद सर। यो व्यापारमा त निश्चित रूपले अलिकति त हर्जा त हुन्छ, तर एउटा सुरुदेखि सोख भएको हुनाले जो 36 वर्ष 36 वर्षदेखि हामी लागिराखेका छौँ। त्यसकारण उता हामी मेकअप गर्छौँ, टाइम बढी दिनुपर्छ, एउटा सेड्युल गर्नुपर्छ कि हामीले बिहान चाँडै उठेर बिजनेसका कामहरूलाई समेटेर आजको दिनभरको के काम छ त्यो हामी कम्प्लिट गर्छौँ। त्यसपछि समय बचाएर लायन्सका कामहरू गर्छौँ र अरू साथीहरूलाई पनि हामी मोटिभेट गर्छौँ। हामी त लाग्यौँ अरूलाई पनि मोटिभेट गर्छौँ, आउनुहोस् तपाईँहरू पनि लाग्नुहोस्, एक्लै हामीलेबाट केही हुँदैन। हामीसँग पुरा टिम छ। वीरगन्जमा पनि भन्न हो भने 32 वटा हामी लायन्स क्लबहरू छौँ। नेपालभरि भन्नुहुन्छ भने 48,000 मेम्बर भइसकेका छौँ। त एउटा ठुलो सङ्ख्यामा हामी सबै मिलेर हामीहरू काम गर्छौँ। एउटा लायन्स क्लब, त्यसपछि यो लियोहरू, त्यसपछि थुप्रै यस्तो विभाजनहरू छन् नि, त्यो खास गरी फरक बनाउनुको कारण चाहिँ एउटै बनाएर कामहरू गर्न सकिँदैन भन्ने एउटा पनि कतिको जिज्ञासा छ। राइट। लियो क्लब भन्नाले के छ भनेदेखि बच्चाहरूको लागि छ, हाम्रो भाइहरूको लागि जुन स्कुलमा पढ्नुहुन्छ, कलेजमा पढ्नुहुन्छ, 14-15 वर्षदेखि लिएर 30 वर्षसम्ममा उहाँहरू लियोको हिसाबले काम गर्नुहुन्छ। 30 वर्षपछि उहाँ लियोमा बस्न पाउनुहुन्न, एज लिमिट छ। उहाँहरू एज अ लायन्स क्लबको भोलिन्टियरको रूपमा काम गरिदिनेहरू हो। त्यसकारण लियो आफ्नो ठाउँमा छ, लायन्सकै विङ हो, तर अप टु 30 इयर्स मात्रै। त्यसपछि उहाँहरू स्वतः लायन्समा आउनुपर्छ। फेरि लायन्सभित्र पनि फरक लायन्सभित्र भन्दाखेरि यो एउटा जुन मेल्भिन जोन्सन मैले सुरुमा राखेँ हजुरले, 20 जना भएपछि पुग्छ। 20 जना भएपछि एउटा क्लब हुन्छ। र अरू क्लब खोल्नको कारण के छ भने आफ्नो क्षेत्रमा स्पेसलिटी क्लबहरू छन्। जस्तै डक्टर्सहरूको यहाँ क्लब छ, 20 जना डक्टरहरू मिल्नुभयो, 10 जना कपलको हिसाबले, 10 जना जेन्ट्स, 10 जना उहाँहरूको परिवार मिसेजहरू, एउटा क्लब 20 जनाको अवधारणा मात्रै छ लायन्स क्लब इन्टरनेसनलमा। छुट्टै खोल्दाखेरि के हुन्छ भने कुनै एउटा लायन्स क्लबले भनौँ न ट्री प्लान्टेसनमा काम गर्छ। जस्तो लायन्स क्लब वीरगन्ज 11,000 बिरुवा लगाएको छ, त्यो धेरै राम्रो कुरा हो। कुनै हाम्रो डक्टर्सको क्लब छ भने उहाँले मेडिकल लाइनकै काम गर्नुहुन्छ, कुनै क्लब छ भने त्यसले यो स्कलरसिपको काम गर्छ। त्यसकारण अलग अलग क्षेत्रमा सहयोग पुगोस् भन्ने हिसाबले संस्था खोलेको छ। अब जस्तै यो जुन तपाईँ अहिले प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरको उम्मेदवार हुनुहुन्छ, त्यो उम्मेदवारी चाहिँ तपाईँको तपाईँलाई चाहिँ त्यसमा विजयी बनाउनु पर्ने कारण? त्यसमा जस्ता अरू कामहरू हामीले गर्नका लागि अब लायन्स क्लब हाम्रो यो 325S डिस्ट्रिक्टमा हामीले फर्स्ट भाइस डिस्ट्रिक्टको उम्मेदवारी दिँदाखेरि किन भन्दाखेरि हामी अन्तर्राष्ट्रियबाट सहयोग ल्याउने सबभन्दा हाम्रो हामीले इन्टरनेसनलमा प्रोजेक्टहरू पठाउन सक्यौँ र त्यहाँबाट ग्रान्ट ल्याउन सक्यौँ भने $1,00,000 सम्मको उहाँहरूबाट हामी ग्रान्ट ल्याउन सक्छौँ। एउटा डिस्ट्रिक्टमा 3 वटा ग्रान्ट आउँछ र हाम्रो क्षेत्र वीरगन्ज, हेटौडा, काठमाडौँ, त हामी तीनै क्षेत्रमा कमसेकम हामी ग्रान्ट ल्याउने प्रयास गर्छौँ ताकि यस क्षेत्रको केही न केही डेभलपमेन्ट होस्। चाहे त्यो स्वास्थ्यको क्षेत्रमा ग्रान्ट आओस्, भोकेसनल ट्रेनिङ सेन्टरको रूपमा आओस्, या कुनै स्कुलको अपग्रेडको लागि आओस्, त्यो ग्रान्टहरू हामी मगाउनको लागि निश्चित रूपले हामी यो दिएका छौँ। र त्यसपछि एउटा अरू हाम्रो अवधारणा छ कि हामीले अझ सदस्य सङ्ख्यामा अझ वृद्धि गर्नु परेको छ। र किनभने नेपालबाट हाम्रो इन्टरनेसनल प्रेसिडेन्टमा 50 वर्षको इतिहासमा एकजना हामीले मात्रै इन्टरनेसनल डाइरेक्टर पाएका छौँ। हाम्रा सिनियर लाइन सञ्जय खेतान सर हुनुहुन्छ, उहाँ नै नेपालको प्रथम इन्टरनेसनल प्रेसिडेन्टमा अहिले पुग्नुहुन्छ निश्चित रूपले बहुत कम समयमा। र उहाँको इन्टरनेसनल प्रेसिडेन्टसम्म पुर्याउनको लागि पनि हामीले सदस्यता वृद्धि गर्नु परेको छ। हामीलाई मोर क्लब्स अझ बढी क्लबहरू खोल्नुपर्ने भएको छ। र उहाँ अहिले के भन्छु भने नेपाल सरकारको उच्च स्तरका हाम्रा नेपाल सरकारका प्रमुख नेपाल देशका प्रमुख राष्ट्रपति भनौँ, प्रधानमन्त्री भनौँ या मन्त्रीहरू पुग्दाखेरि मात्रै राष्ट्रिय गान बज्छ कुनै जुन देशमा जानुहुन्छ। तर 210 देशमा फैलिएको लायन्स क्लब अन्तर्राष्ट्रियमा जहाँ सञ्जय खेतानज्यू हाम्रो पास्ट इन्टरनेसनल डाइरेक्टर जानुहुन्छ,
सबभन्दा पहिला उहाँको सम्मानमा नेपालको राष्ट्रिय गान बजाइन्छ, नेपालको झन्डा त्यहाँ फरफराइन्छ भन्दाखेरि यो नेपालको लागि धेरै नै गौरवको विषय हो। अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउनेमा उहाँको धेरै ठुलो योगदान रहेको छ। त्यस हिसाबले पनि हामी सबै उहाँको समर्थनमा पनि हामी लागिराखेका छौँ। र अर्को हाम्रो नेपालबाट इन्टरनेसनल डाइरेक्टर योपालि हाम्रो विष्णु बुढ्लाकोटी सर हुनुहुन्छ पोखराका। त्यसपछि हाम्रा यसै क्षेत्रका सिनियर लाइन रमेश कुमार अग्रवाल सर हुनुहुन्छ, उहाँ पनि इन्टरनेसनल डाइरेक्टरको लाइनमा लाग्नु भएको छ। उहाँहरूलाई समेत हामीले अगाडि बढाउनको लागि हामीले लायन्स क्लबमा अरू सदस्य साथीहरूलाई पनि आबद्ध गराउनु परेको छ। विभिन्न किसिमका सेवाका एक्टिभिटिजहरूलाई बढाउनु परेको छ। फेलोसिपका कार्यक्रमहरू पनि हामीले गरिराख्नु परेको। अब यहाँलाई मेरो लगभग अन्तिम प्रश्न भन्दा पनि हुन्छ, जस्तै विराटनगर, पोखरा, वीरगञ्ज, नेपालगञ्ज लगायतका सहरहरूमा चाहिँ यहाँहरू अलिकति बढी केन्द्रित हुनुभएको हो। ग्रामीण क्षेत्रमा सुदूरपश्चिमका कर्णालीका जिल्लाहरूमा चाहिँ यहाँहरूका क्रियाकलापहरू पुगेनन् भन्ने एउटा जिज्ञासाहरू पनि पाउँछ। निश्चित रूपले यो चाहिँ पहिला थियो। अहिले त बढी हामीहरू गाउँघरमै सेवा गरिराखेका छौँ। जस्तो म हाम्रै यो 12 वर्षको कुरा गर्दाखेरि गञ्ज भवानीपुर यहाँको लागि त अलि इन्टेरियर भयो, कलैयाभन्दा पनि पूर्व छ। त्यहाँ पनि हाम्रो लायन्स क्लब अफ गञ्ज भवानीपुरको नामले खोलेका छौँ। त्यहाँ कामहरू भइरहेको छ। अहिले त्यहाँ प्रौढ शिक्षाको कार्यक्रम चलिराखेको छ। 30 जना वृद्ध महिलाहरू त्यसमा एजुकेसन लिइराखेका छन्। कसरी जोड घटाउ गर्ने, आफ्नो नाम के कसरी लेख्ने, वजन कसरी गर्ने, त्यसो कुराहरू हामी लायन्स क्लबको मार्फत सिकाइराखेका छौँ। गाउँघरमा हाम्रो पुगिसकेका छौँ। कुनै किसिमको त्यो छैन। मिडियामा अलिकति कम आउँछ, त्यो आफ्नो ठाउँमा छ, तर हामीहरू मेन उद्देश्य हाम्रो गाउँघरमै हुन्छन्। जस्तो हामीले यहाँ पछाडि सुकचेना गाउँमा हामीहरूले बाख्रा बाख्री डिस्ट्रिब्युसनका प्रोग्रामहरू गरेका छौँ। गण्डकको बहुरी गाउँमा हामीले गरेका छौँ। सेल्फ एम्प्लोइमेन्ट प्रोजेक्ट अन्तर्गत हामी 10 परिवारलाई पाठीहरू दिन्छौँ। त्यसमा उनीहरूको बच्चा भएपछि 2 बच्चा आफै राख्ने, फेरि 2 बच्चा अर्को परिवारलाई दिने। त्यस हिसाबले उनीहरूको आय आर्जनमा पनि वृद्धि गर्ने हिसाबले हामीले प्रोग्रामहरू लिइराखेका छौँ। सिलाइ बुनाइका कार्यक्रमहरू हामीहरूले 7 वर्षदेखि चलाइराखेका छौँ। डुमरवारामा, औराहामा, सिमरामा, धेरै ठाउँमा 70 जना लेडिजहरूको त्यो एउटा प्रोजेक्ट हुन्छ। 2 महिनाको कोर्स हामीहरू दिन्छौँ। उनीहरूले सिलाइ बुनाइ सिकेपछि, कटिङ र स्टिचिङ सिकेपछि कमसेकम 15,000 20,000 रुपियाँ उहाँहरू महिनाको कमाउन सक्ने स्थितिमा आइहाल्नुहुन्छ। त यो निश्चित रूपले हामीहरूले उहाँहरूलाई माछा नदिकन कि माछा मार्ने हामी स्टिक दिन्छौँ, ताकि उनीहरूले आफ्नो खुट्टामा उभिएर उहाँहरूले गर्न सकुन्। पक्कै पनि। अब लगभग यहाँलाई म के भन्न चाहन्छु भनेपछि, अब जस्तै तपाईँको यो लामो 36 वर्षसम्मको यो अनुभव, तपाईँले यसमा सिकेका कुराहरू पक्कै पनि यो हाम्रो कार्यक्रममा समेट्न सकिँदैन होइन, तर पनि मैले सोध्न छुटाएको र यहाँलाई भन्न लागेको अन्त्यमा केही छ भनेपछि भनिदिनुहोस् न। नै ठिक छ। अब हाम्रो यो नेपालमा हामी 4वटा डिस्ट्रिक्ट थियो पहिला। 325A, 325A2, 325B1, 325B2। अहिले 4वटा डिस्ट्रिक्टबाट हाम्रो मेम्बरसिप बढ्दै गर्दाखेरि हाम्रो 15वटा डिस्ट्रिक्ट हुँदैछ यसै सालदेखि। र लाइनेस्टिक इयर जुलाई 1 देखि 30 जुनसम्मको कार्यकाल हुन्छ। र हाम्रो 325B2 जुन हाम्रो एउटा डिस्ट्रिक्ट छ, यसमा हामी 4वटा डिस्ट्रिक्ट हुन गइराखेका छौँ। 325N, 325P, 325R, 325S। र यसको हाम्रो राष्ट्रिय महाधिवेशन 10औं महाधिवेशन गेडाकोटमा हुन गइराखेको छ फाल्गुन 7 गतेमा। त्यसमा हाम्रो योपालि 4वटा डिस्ट्रिक्टको चुनाव हुनेछ महाधिवेशनमा। हामी चाहिँ वीरगञ्ज क्षेत्र, हेटौडा र काठमाडौँ मिलाएर 325S मा हामी परेका छौँ। र त्यसैमा हामीले डिस्ट्रिक्ट गभर्नरमा काठमाडौँबाट एकजना अमरबहादुर श्रेष्ठज्यूले उम्मेदवारी दिनुभएको छ। फर्स्ट भाइस डिस्ट्रिक्टरमा म स्वयं DN अग्रवाल हाम्रो वीरगञ्ज क्षेत्रबाट दिएका छौँ। सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा हाम्रा हेटौडाका तासी तोल्मा थुम्पे हाम्पे मेमज्यूले आफ्नो उम्मेदवारी दिनुभएको छ। हजुर, पक्कै पनि यहाँ प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरमा विजय हुनुहोस् भारी मतका साथ भन्ने हाम्रो शुभकामना पनि छ। र अन्त्यमा हामीलाई यात्राडेली.com को फेसबुक पेज र युट्युब च्यानलमा हेर्नुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? यात्रा डेलीको फेसबुक र यो युट्युबमा यति राम्रो तपाईँहरूले बहसको कार्यक्रमहरू राख्नु भएको छ। हामी पहिलादेखि पनि हेर्दै आएका छौँ। विभिन्न सङ्घ संस्था, सरकारका कर्मचारीहरूदेखि लिएर राजनीतिक व्यक्तित्वहरूसम्मको तपाईँहरूको बहसको कार्यक्रम बहुत राम्रो तरिकाले तपाईँहरूले प्रस्तुत गरिराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु यसै आजकै बहस कार्यक्रममा कि तपाईँहरू निश्चित रूपले यो कार्यक्रम हेरिदिनको लागि
म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ, यहाँलाई प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा विजय भइसकेपछि फेरि पनि एउटा अन्तर्वार्ता लिने अवसर जुरोस् भन्ने शुभकामनाका साथ शुभेच्छाका साथ हामीलाई उपलब्ध गराउनु भएको यो समय र संवादको लागि यात्रा डेली परिवार एकदमै आभारी छौँ यहाँप्रति। धन्यवाद सर। धन्यवाद। आदरणीय दर्शकबिन, कार्यक्रम बहसमा आज हामीले खास गरी लायन्सको विश्वको र नेपालको इतिहास सँगसँगै ब्रिगेन्समा र विश्वभरि लायन्सले गर्दै आएका क्रियाकलाप, यसका कार्यक्षेत्र लगायतका विषय र आगामी फागुन 7 गते हुन गइरहेको महाधिवेशन र त्यसमा प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरको रूपमा आफ्नो उम्मेदवारी दिनुभएका डिएन अग्रवालज्यूसँग हामीले कुराकानी गरेका छौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने बाचा गर्दै यात्राडेली.com को फेसबुक पेजलाई लाइक गर्नुहोला। त्यसपछि फेसबुक पेजमा हाम्रो यो कार्यक्रम आउँछ, त्यसमा कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यसका साथसाथै यात्रा डेली युट्युब च्यानल मार्फत पनि कार्यक्रम यहाँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कार्यक्रम हेर्नको लागि यहाँले यात्रा डेलीको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न आग्रह गर्दै म कार्यक्रम प्रस्तोता सूर्यनारायण विके पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।